हेलो एभ्रिवान, म प्रणव चौधरी। हामी कोरेलड्राको सिरिज स्टार्ट गरेको छौँ र आज हामी कोरेलड्रामा एउटा आइडी कार्ड डिजाइन गर्न सिक्दैछौँ विथ अभिटार र कसरी बनाइन्छ हामी लागु पर्पर्ट सिक्छौँ। ओके, पहिला चाहिँ म कोरेलड्रा ओपन गरिहाल्छु। मेरो कोरेलड्रा ओपन भइसकेको छ र म यो प्लस बटनमा क्लिक गरेर न्यू डकुमेन्ट क्रिएट गर्दैछु। साइज हामी राख्छौँ आज 54 mm by 90 mm है र ओके गर्छौँ र यो हाम्रो एउटा यो आइडी कार्डको साइज भनेर आउँछ यहाँनिर होइन। र आज यसमा हामी के गर्छौँ भनेपछि यो रेक्टेङ्गल लिएर पहिला यो रेक्टेङ्गलमा ड्र गर्छु हामी यसपालि लगभग आधा भाग चाहिँ अब यतिको भाग ड्र गरेँ। त्यो भइसकेपछि यो धेरै यता बाहिर गइराखेको छ जसले गर्दा म यस्तो सानो गरिदिन्छु यसलाई। ओके, र यसमा म कलर फिल गरिदिन्छु यो ग्रिन कलर आउटलाइनमा रिमुभ गरिदिएँ। यो भइसकेपछि अब म यहाँबाट लिँदैछु एउटा यो रेज नम्बर है र नम्बर चाहिँ म ऱ्यान्डमली कुनै त्यही राखिदिन लाग्छु र यो सानो गर्नु पऱ्यो, धेरै ठुलो छ अनि राख्नु पऱ्यो यसलाई कलर वाइट र यसमा मैले कपी गरिदिएँ यसलाई र यहाँनिर चाहिँ म राखिदिन्छु एलआइसी नम्बर र दुईटैलाई सिलेक्ट गरेर म प्रेस गरेँ, यो सेन्टरमा हुन्छ होरिजोन्टली। र त्यसपछि यहाँनिर हामीले लोगो राख्नुपर्ने हुन्छ एउटा यहाँनिर है लोगो राख्थ्यौँ भनेर यसरी गोलो बनाएर र यसमा मैले व्हाइट कलर फिल गरेँ, आउटलाइन नन गरिदिएँ यसरी र म एउटा रेक्टेङ्गल लिँदैछु यहाँनिर लोगो बनाइदिएँ नि अन्त सिम्पल लोगो है यसरी रेक्टेङ्गल सेप यसलाई राउन्ड गरिदिएँ मैले कन्भर्ट टु कर्भ गरेँ, यसलाई सेलेक्ट गरेँ र यसलाई मैले थोरै माथि सार्छु यसरी। ओके, र यो भइसकेपछि यसमा मैले रेड कलर फिल गर्थेँ, आउटलाइन हटाइदिएँ र म एउटा अरू सर्कल बनाउँदैछु यहाँनिर यसरी र यो सर्कलमा चाहिँ म फिल गर्दैछु व्हाइट कलर, आउटलाइन नन गरिदिएँ थोरै अनि म यहाँनिर क्यू टाइप गर्दैछु, क्यू इक्जाम्पलको लागि मात्रै हो है 90 डिग्री इन्टर थोरै सानो चाहिँ म यहाँनिर राखिदिनु लाग्छु यसरी र ठिक छ त्यो छैन लोगो हो के हो सिल्फन्डर। ओके, यो भइसकेपछि यहाँनिर एउटा टेक्स्ट टाइप गर्छु म है के भने यसलाई यस्तो पनि गर्न पायो। म यसलाई कलर ग्रिन गरिदिएँ, यसलाई यो रेड गरिदिएँ र यसलाई वाइट गरिदिएँ, यस्तो पनि गर्न पायो होइन। ओके, र म यहाँबाट टेक्स्ट लिएँ र यहाँनिर TRAHNRA यो क्यापिटलमा टाइप गर्छु म TRAHA र यसको फन्ट म पहिला फर्स्टमा चेन्ज गरिदिएँ। इनफ्याक्ट यसलाई मैले यहाँनिर राख्दैछु, तलको टेक्स्ट बहुत ठुलो छ यसलाई मैले सानो गरिदिन्छु यहाँबाट लगभग 12 थोरै सानो भयो, ठिक छ थोरै सानो भइरहेछ भनेपछि यहाँनिर म 13.5 राख ल पर्फेक्ट यसलाई वाइट गरिदिएँ। यो धेरै टाढा ग्यापिङ भइरहेछ भने सेप टुल लिएर हामी यस्तै स्यालो गरेर सिकिसकेको छ यसरी यो लाइन स्पेसिङ घटाउन यसरी यहाँनिर राखिने है। र यो भइसकेपछि अब यहाँनिर तल फोटो राख्नु पऱ्यो, फोटोको लागि म एउटा रेक्टेङ्गल लिँदैछु यहाँबाट 80 एरियामा यो रेक्टेङ्गल यसमा आउटलाइन मैले वाइट गरिदिएँ, सेप यो आउटलाइन चाहिँ म 3 पिटी राखिदिएँ, ठुलो हुन्छ 2 पिटी राखिदिएँ है। सेन्टरमा आउनु पऱ्यो त सिप्सन गयो अनि सी अनि यो धेरै ठुलो भइरहेछ के अरे एउटा अरू म यसको कपी गर्छु यहाँबाट यसलाई सेपसँग सानो गएर मैले राइट क्लिक प्रेस गरेँ र यसमा कुनै एउटा कलर फिल गरिदिन्छु म र आउटलाइन चाहिँ हटाइदिएँ है। र अब यहाँनिर एउटा फोटो राख्छ अब एउटा
हामी फोटो ल्याएर राख्ने होइन अहिलेको लागि चाहिँ हामी क्रिएट गर्न सिक्छौँ एउटा अवतार कसरी क्रिएट गर्ने है र क्रिएट गर्नको लागि म सिम्पली यहाँबाट एउटा यो गोलो गोलो लिँदैछु लगभग 80 भइसकेपछि म यहाँनिर कलर चाहिँ यो वाला फिल गरेर राख्छु यो वाला ओके देखिन्छ होइन यो भइसकेपछि म यहाँ लिँदैछु पेन टुल दिस वान र पेन टुल लिइसकेपछि यहाँबाट म स्टार्ट गर्दैछु यहाँदेखि क्लिक अनि यहाँ किन गर्दाखेरि यसको बोर्डरमा आउँछ भने यो बोर्डरमा क्लिक नगर्ने यहाँले नत्र हामीलाई प्रब्लम आउँछ कि त बाहिर क्लिक गर्ने कि त अलिकति भित्र पनि गर्ने यहाँनिर नत्र प्रब्लम आइहाल्छ हामीलाई र म यहाँ गएँ यहाँबाट चाहिँ थोरै यस्तरी कर्भ गर्दै यतिको अनि यताबाट चाहिँ म यसलाई म क्लिक गरेर हटाइदिएँ यता तल आयो थोरै तल यता र यहाँ आएर चाहिँ म यस्तै कर्भ गरेँ अब यति भयो है र यो अलसँग मैले यस्तै क्लिक गरेर हटाइदिएँ म यहाँ क्लिक गरेँ थोरै कर्भ गरेँ अलसँग यो ह्यान्डल माथिको डिलिट गर्थेँ यही तल क्लिक गरेँ मैले त थोरै माथि क्लिक गरेँ फेरि यहाँनिर फेरि कर्भ गरेँ फेरि अलसँग क्लिक गरेँ फेरि तल क्लिक गरेँ यहाँनिर थोरै कर्भ गर्न पाएँ मैले अलसँग क्लिक र यसलाई पनि यहाँ गएर जोइन गरिदिएर यसरी तार्ने है थोरै मेरो टल बिग्रिरहेको छ यहाँनिर यस्तो मटारिएको जस्तै भएको यसलाई सुधार्नको लागि पहिला अब कलर फिल गरिदिन्छु र सेप टुल लिएर हामी यसलाई सुधार्न सक्छौँ जुन छ नि यो यहाँनिर यसलाई यो कुन लाइन हो यो लाइनमा होइन ओके पाँच है हो त्यसपछि यो जुन छ यसलाई मैले सेप टुल लिएर थोरै यताको भागलाई यता सार्छु थोरै यता र कन्ट्रोल प्रेस गरेर मैले यसलाई कपी गरिदिन्छु यता साइडमा ठिक र माथि यहाँनिर अब अलिकति यस्तो भइरहेछ यसको लागि चाहिँ हामी सेप टुल नै लिएर यसरी थोरै यसलाई म माथि सारिदिन्छु यसरी र यताबाट थोरै घटाइदिन्छु यसलाई पनि थोरै माथि सार्दै यहाँसम्म यसलाई थोरै घटाइदिएँ यसरी अब यति भयो छैन होइन र यो जुन लाइन छ यसलाई म थोरै यताबाट थोरै यसरी सार्दिएँ द साइडमा यहाँनिर ठिक छ जसरी राख्नु छ राख्नुहोस् होइन मैले यतिको राखेँ है ओके यो भइसकेपछि म फेरि पेन टुल नै लिँदैछु र पेन टुलबाट म यहाँ क्लिक गर्दैछु लगभग यहाँनिर यहाँबाट म यता क्लिक गरेँ है थोरै यता तल क्लिक गरेँ नभए सिधै यहाँबाट यस्तै गयो नि हुन्छ यस्तै गयो है ल यहाँ क्लिक गर्दैछु लगभग यति हो यार यसरी र यहाँबाट म तल गएँ अब यति एरियामा यहाँ क्लिक तब यहाँ गएर चाहिँ डबल क्लिक गरेँ त्यसपछि यसलाई म कन्ट्रोलसँग फेरि त कपी गरेँ र यो दुइटै सेपलाई चाहिँ म सेलेक्ट गर्दैछु सँगै अनि यसलाई गर्दैछु म कम्बाइन नत्र यो हामी यो पोइन्टलाई जोइन गर्न सक्दैनौँ यो जोइन हुँदैन कम्बाइन नभएसम्म है जोइन गर्नै पऱ्यो र यताको यो पोइन्ट पनि जोइन गर्नु पऱ्यो नत्र कलर फिल हुँदैन त्यसको लागि पेन टुलले यो पोइन्टमा क्लिक गरेर यो नोडमा क्लिक गर्दै यो जोइन पोइन्ट हुन्छ ओके यो भइसकेपछि अब यसमा म अहिलेको लागि जाम्पलको लागि यो कलर फिल गर्थेँ जाम्पलको लागि मात्रै र आउटलाइन चाहिँ म हटाइदिन्छु यहाँबाट यसलाई म सिफ्ट पेज डाउन गरिदिएँ म साथै गइहाल्छ र त्यसलाई थोरै माथि सारिदिनु है थोरै माथि 80% ल छैन र यहाँनिर यो थोरै घाँटी छाया बच्छ हामी जहिले पनि हेर्दाखेरि यहाँ छाया बन्छ हो यसको लागि चाहिँ म यो जुन सेप छ माथिको यसलाई अब थोरै तल सारेर यसलाई म कपी गरेँ फेरि मैले हटाइदिएँ आउटलाइन ब्ल्याक गरेँ र यहाँबाट म लिँदैछु स्मार्ट फिल टुल र म यो सेन्टर यो पोइन्टमा चाहिँ यहाँनिर क्लिक गरेँ र अब मलाई यो सेप काम छैन र यसको कलरमा गरिदिए आउटलाइन नन र अब यसको कलर जसुकै हामी राख्न सक्छौँ प्लस यहीँबाट राख्नु छ भने पनि राख्न पाइहाल्छ र यो कलर फिल गरेछ र यसमा पनि अब कुन कलर बडी कलर दिने हो अब बडी कलर अब आफ्नो हिसाबले दिइहाल्छ यसमा सेम भइगयो
त्यो सेल गर्नु है र म यसलाई एउटा ओके त्यो भइसकेपछि म फेरि अब एउटा के काम गर्दैछु भनेपछि रेक्टेङ्गल यहाँनिर र यो रेक्टेङ्गललाई यहाँदेखि यहाँसम्म ड्र गर्दैछु है यो पोइन्टसम्म र सेप टुलले मैले कन्भर्ट टु कर्भ गरेँ यो पोइन्टबाट मैले हेर्नु आइडिएँ यसलाई यहाँसम्म चाहियो मलाई र यसलाई क्लिक गरेर योलाई कन्भर्ट टु कर्भ गर्नु पऱ्यो र त्यसकै आधारमा यसलाई मिलाउनु पऱ्यो यस्तो है यता पनि क्लिक एन्ड कन्भर्ट टु कर्भ र यसलाई पनि यहाँदेखि यसरी मिलाएर राख्नु पऱ्यो यसरी र माथिको लाइन पनि क्लिक कन्भर्ट टु कर्भ र थोरै यसलाई मैले टमाटर यसरी यस्तै है र यसमा चाहिँ म यहाँबाट कलर फिल गरिदिन्छु यो ओरेन्ज कलर आउटलाइन चाहिँ हटाइदिनुहोस् अझै तल गरौँ कि ठिक छ होइन ओके यति गर्नु सक्दै कि अब टाढो बनाउन थोरै अझै काम छ यसमा बाँकी आँखा आज हामी बनाउँदैन आँखा बनाउनको लागि नेक्स्ट क्लास युज गर्छौँ नेक्स्ट क्लासमा आफ्नो गर्नु सिक्छौँ अब यसमै गरेपछि अहिले धेरै भ्याउनु सक्दैन ट्रेनिङ हो अनि यही कति सक्छ हेरौँ त यसपछि आँखा कुरा त होइन ओके र यहाँनिर अब हात कहाँबाट अब ठाइ भइरहेको छैन हातको लागि म फेरि पेन टुल नै युज गर्दैछु र यहाँदेखि क्लिक गरेर यति एरियाबाट यहाँदेखि है यहाँ गएँ र यहाँ गएर मैले जस्तै यो जोइन गरेँ इक्जाम्पलको लागि मात्रै राख्छ हामी हात जस्तो होस् बस यो कलर फिल नगरौँ यो पट्टि गरेको छ है थ्रो द कप ओभर जस्तै डिलिट यसलाई ठुलो यता सार्दैछु न यति भयो र यो बराबर हुने गरी है सेप्टुलले बराबर गर्ने हुन्छ केही फरक परेन यो र यो भइसकेपछि जस्तै म एउटा कपी गर्दैछु यहाँनिर जस्तै मैले मिरर गरिदिएँ थोरै यता ओके र एउटा काम के गर्दैछु भनेपछि म यहाँनिर स्टाइलिङको यो टी सर्टको लागि होइन टी सर्ट स्टाइलिङ दुईवटालाई मैले ग्रुप गर्दै कन्ट्रोल जी अब्जेक्ट पावर क्लिक एड प्लेस सेन्टर गर्दै त्यहाँ त्यसमै क्लिक गर्थेँ एडिट गरेर यसलाई चाहिँ थोरै तल राखिदिन्छु यहाँनिर अन्ता है यो विशेष टी सर्टको लागि है र यो पुरैले सेलेक्ट गरेर कन्ट्रोल जीले ग्रुप गर्दै मैले फेरि अनि अब्जेक्ट पावर क्लिक एन्ड प्रेस सेट फ्रेममा गरेर त्यसमा म फिल गरिदिन्छु सेन्टर र यो हाम्रो यहाँनिर अब यो अवतार रहन्छ यस्तै पुरै स्याम गरेर ओके अनि फिनिस यसरी यो अवतार बनाउने हामीले है सकिन्छ नि बनाउन होइन ल सक्नु पऱ्यो र खबर थोरै तल अरू केही कुरा केही टेक्स्ट पनि लेख्नु पऱ्यो हामीले यसको लागि चाहिँ अब टेक्स्ट टुल हेर्दैछु फेरि यहाँबाट अब यसको नाम लेख्न पऱ्यो पहिलो नम्बरमा नाम टाइप गरिदिन्छु यहाँनिर सपना राणा मगध वाह क्या लामो नाम छ होइन र यसलाई म गर्थेँ बोल्ड कलर रेड र यसलाई म यहाँनिर राखिदिन्छु अपलोड त्यसपछि यहाँ क्लिक गरेँ र यो फोटो पिआरओ जिआरएएनएमई प्रोग्राम पिआरइएलसिएन टिटिआर प्रेजेन्टर हो होइन मैले भनिदिएँ त्यसपछि यहाँबाट म 2 पोइन्ट लाइन लिएर यहाँबाट के लाइन छुटिदिन्छु यहाँदेखि यहाँसम्म सिधा लाइन स्ट्रेट यति कम र यसलाई थोरै माथि सारिदिन्छु म है र यसलाई क्लिक गरेर म कपी गर्दैछु तल र यसमा म टाइप गर्दैछु एड्रेस गुलरिया सब सेन्टर र यसलाई म यहाँनिर राख्दै यसलाई कलर चेन्ज गर्ने भयो कलर पनि चेन्ज गर्न पाइरहेको यसको है ग्रिन बाइटेड छैन ब्लू नट ब्याड तर अलिकति क्यास गरेन है रेड नट ब्याड र ब्ल्याकै सोध्दै पनि प्रब्लम
त्यो भइसकेपछि म यहाँनिर एउटा अरू रेक्टेङ्गल लिँदैछु यहाँदेखि यहाँसम्म एन्टीको एरियामा र सेप टुल कन्भर्ट टु कर्व पुरा स्टाइल फर टानिदिएँ यसमा रिपिट गरिदिएँ आउटलाइन मैले हटाइदिएँ र म यहाँ टाइप गर्दैछु PRESS प्रेस भने यो यहाँनिर राखिदिएँ गोल गरिदिउँ र कलर वाइट गरिदिउँ थोरै सानो गरिदिउँ र यो फिक्स गरौँ यहाँनिर अब यहाँनिर क्युआर कोड राखिदिउँ एउटा क्युआर कोड हामी बनाउन सिकेको छैनौँ CorelDrawबाट बन्छ क्युआर कोड पनि जुन हामी नेक्स्ट अघिल्लो क्लासमा अब केही दिनमा सिक्छौँ र अहिलेको लागि चाहिँ अब भनी बनाऊ पनि बनाइराख्दैछौँ त्यो क्युआर कोड लिएर आउँछु है त्यसको लागि चाहिँ फाइलमा गएर म इम्पोर्ट गर्दैछु यहाँनिर इम्पोर्ट कन्ट्रोल आई सर्टकट किक अनि यहाँनिर मसँग क्युआर कोड छ र यो क्युआर कोडमा यहाँ प्लेस गरिदिन्छु यो ठाउँ र यहाँनिर मलाई कता कता के थोरै चित्त नबुझे जस्तै लागिरहेछ त्यो मिलाउन पर्यो हामीले चाहिँ है थोरै माथि सार्दिनु जस्तै र यो एरियालाई थोरै माथि सार्दिनु मन लाग्यो मलाई मतलब वर्क र जस्तै पनि थोरै माथि सार्दिन्छु यहाँनिर ओके र यो हाम्रो आइडी कार्ड लगभग तयार हुन्छ होइन यसरी हामी यो सिम्पल आइडी कार्ड एउटा तयार गर्न सक्छौँ हामी पनि सक्नु पऱ्यो सक्ने यहाँनिर गएर बनाउने होइन ओके ओके किप वाचिङ किप प्र्याक्टिस थ्याङ्क यू